यो यस्तै हुनु पऱ्यो भने चाहिँ अब हाम्रो क्रसभन्दा पनि यस्तो हिउँ पऱ्यो भने ब्याक हुनुपर्ने अवस्था पनि आउला जस्तो छ। आजको सिचुएसन हेरौँ। भारी हिमपात भइरहेको छ, हामी सबैले गाह्रो भइरहेको अवस्था छ। हाम्रो चाहिँ नि 4700 मिटरको हाइटमा क्याम्पिङ गर्ने टार्गेट थियो। भारी हिमपातको कारण हामी अहिले 4400 को हारिमा टेन्ट टाक्न विवश भएका छौँ। बिहानको 3 बजेको छ, -15 को चिसोमा हामी यो ठाउँमा छौँ र आज हामी यो ठाउँलाई क्रस गर्नेछौँ जहाँ हामी बसेका छौँ। 4410 मिटरको हाइटलाई हामी क्रस गरेर अझै त्यो पनि क्रस गरेर 5100 मिटरको हाइटलाई क्रस गरेर हामी उता पुग्नेछौँ। अहिले सबजना रेडी हुनुहुन्छ हिँड्नको लागि। बिहान चिसो भए पनि हामी बिहान हिँड्नको लागि तयार छौँ, किनभने दिउँसो स्नोफल हुने गरेकोले हामी हिँड्नलाई गाह्रो हुन्छ। त्यसरी हामी बिहानै उता जानको लागि तयार छौँ। वी अल आर रेडी, हामी सबैजनाको लागि तयार छौँ। त्यो भ्याली क्रस गरेर यहाँसम्म एलिभेसन रहेको छ 4600 र टेम्परेचर रहेको छ -15। गरमकै थियो त्यही भएर ब्रिथिङमा अलिकति प्रब्लम भइरहेछ। अझै हामीले क्रस गर्नु परेछ 5100 एलिभेसन, त्यो रहेको छ अगाडि टाढा। 5000 मिटर हाइटको लुम्बा साम्बा पिक जुनसुकै हालतमा हामीलाई क्रस गर्नु थियो। ट्रेकिङ गाइड विवस गुरुङ र ओलाङचुङ गोलाबाट आएका दुईजना भाइहरू मिलेर झन्डै 3 घन्टा लगातार बाटो त बनाए, तर त्यसलाई काट्न हामी सबैलाई हम्मे हम्मे पर्यो। हाइट पनि क्रस गरियो तर एनर्जी चाहिँ 0% झरेछ। पुरै जिब्रो पनि लटपटिरहेछ, खुट्टाले पनि काम गरिरहेको छैन, हातले पनि काम गरिरहेको छैन। ओ माय गुडनेस, लगातार हामी 10 घन्टा हिउँमा हिँडिरहेका थियौँ। शरीरमा एनर्जी यति कम भइसकेको थियो कि हामी एकअर्कासँग बोल्न पनि सकिरहेका थिएनौँ। बोतलमा पानी रित्तिसकेको थियो। तिर्खा मेट्न हिउँको डल्लो बनाउँदै हामी निल्दै थियौँ। हामी माझ थप 200 मिटरको हाइट क्रस गर्नुपर्ने चुनौती छँदै थियो। सबै थकित भइसकेका थियौँ, तर पनि हामीले हार खाएनौँ र यात्रामा अघि बढ्ने निर्णय लियौँ।
हामी सबैलाई गाह्रो बनाइरहेकै थियो। यसले हामीहरूलाई मात्रै होइन मसिनरी चिजलाई पनि असर पर्न थाल्यो। हाम्रो क्यामेरा बिग्रियो। मेरो क्यामेरा पर्सन शुभम प्रधानलाई पनि अल्टिट्युड सिकनेसले छोइसकेको थियो। टिमका अन्य साथीहरूलाई पनि चिसोका कारण गाह्रो भइरहेको थियो। सबैका बावजुद हामीले 5200 मिटरको लुम्बा साम्बा पिक 2 दिन लगाएर फाइनली क्रस गरी छाड्यौँ। यही बीचमा टिम कोर्डिनेटर रणबहादुर खड्का, राइटर हरि भट्टराई, फोटोग्राफर रामेश्वर महर्जन र एकजना पोर्टर माल्पा लामाको हात र खुट्टा हिउँले खान पुग्यो। This program is brought to you by TAN, Trekking Agencies Association of Nepal. It's a TTV presentation.